ए ओहो ए त्यहाँभित्र सर यो साइडमा चाहिँ बल्दैन अनि त्यो पाइपबाट चाहिँ आइरहन्छ ग्यास पाइपबाट आइरहन्छ अनि पिपिआर 20 मिनेट दिन्छ निकाउन गाह्रो हो ओहो ए निभ्यो दर्शकवृन्द नमस्कार हामी काठमाडौँको मनोहरा कागेश्वरी मनोहरा नगरपालिकाको यसलाई के बस्ती भन्छ सर यसलाई जेउस खहरी चोक नजिकै हैन चोक रमेश तिवारीको जग्गा हैन त यो हजुर रमेश तिवारीको जग्गामा बोरिङ खन्ने क्रममा ग्यास भेटिएको छ हेरौँ त पानी हाल्दा झन् बढ्छ है ओहो ओहो बढ्यो पानी पुग्नु पर्यो नि त होइन तल पुगेर अनि अब यतैपट्टि सिलिन्डर देखि तालमा निकाल्नु लाइटर कसको हो यो यहाँ जुन फिज निस्किरहेको छ देख्न सक्नुहुन्छ यो ग्यास निस्किएको छ यसमा फ्रिजमा बाल्दै अलि पर बस्नु है बढे मजाले बढ्छ सन्तोष सापकोटा हो ए कति भयो भन्नुभयो ग्यास निस्कियो यो 1 महिना भयो 1 महिना जति भयो है भनेको सुरुमा पानी खन्नको लागि ट्राई गर्नुभयो पानी खन्नको लागि बोरिङको लागि खनेको 200 मिटर 200 फिट खनियो 200 फिट खन्दा अलि यस्तो ग्यास आयो पानी आएन पानी आएन मिसिन मात्रै चल्यो 2-3टा मिसिन चल्यो पानी आएन जल्यो है हजुर मिसिन एउटा मिसिन त त्यही छ 28000 पर्या मिसिन चाहिँ त्यही तलै निकाल्न सकिएन हजुर जलेर ए पानी नआउने रहेछ भन्नेको थियो कि के कसरी अनि यो आगो थाहा पाइयो ग्यास थाहा पाइयो अनि तपाईँको ग्यास आयो भनेर यो बोरिङवालाहरूले भने अनि ग्यास कस्तो आयो त भने अब लाइटर पार्टी हामीले आफूले अनि बाल्दाखेरि त्यतिखेर बल्यो है ए 1 महिना अगाडिदेखि यहाँ बाल्दाखेरि बल्ने स्थिति थियो हजुर ए साबुन गाज जस्तो आयो ए हजुर जस्तो आयो त्यस्तो लाइटर त्यो साबुन गाजमा यस्तो लाइटर लगायो भने यहाँसम्म पनि बल्यो ए त्यो फ्रिजमा पनि बल्ने फ्रिजमा पनि बल्यो यस्तै त टाढाबाट गर्नु त्यो फ्रिज पनि बल्छ क्या फ्रिज थिएन होइन अलिक फ्रिज थिएन अहिले फेरि आउँछ यो सक्यो कि फेरि आउँछ ए है आइरहेको छ अब बिहान हो तपाईँहरू खन्ने हो ए त्यही त अब यहीँको ती भेटिन्छ त फेरि पानी कि के हो कि भेटिसक्यो पानी त्यति गरी नखाने नि अलि 100 फिट मात्रै यो त 200 फिटमा आएको ए त्यो जमिनको अनेक कुरो हुन्छ ए फेरि ग्यास आउँछ नि होइन यो त हटाउन अलिकति निमाउनु पर्छ है तातो हुन्छ कि असर यो हुँदैन यो चिसो हुन्छ ग्यास चिसो हुन्छ जलामा त्यो विस्फोट भन्थे अब बिहानको भन्दा एक्स्ट्रा आउने पनि त न्युज पनि अब यो फ्रिज थिएन नि त ए केही सोधपुट गरेन उहाँ चाहिँ हो नि चिसो हुन्छ होइन हातसाथ जाने हो कि ए चिसो हुँदो रहेछ यो एलपी ग्यास खाना के बनाउनु तपाईँ दुध चाहिँ ल्याइदिनु बढ्दैछ अब बिग्रिँदै जान्छ वर्ष जस्तो गनाएको क्या त्यो साउन्ड पनि आउँछ होला है त्यहाँ
एक पुलिस पनि आइसक्यो कहिले आज हिजो राति आयो ए हजुरको नाम सुनिल कुमार राई बोरिङ खन्ने काम गर्नुहुन्छ होइन अरू स्टाफहरू साथीभाइ पनि लिएर आफू ठेक्का लिनुहुन्छ ए कति भयो बोरिङ खन्न थाल्नुभएको 11 वर्षको 11 वर्ष भयो काठमाडौँमै खन्नुहुन्छ पहिलेदेखि कता कता खन्नुभयो हजुर तर अब अनेकको ठाउँ हुन्छ अब यता यो काठमाडौँ भाइलीमा अब स्याङ्जाहरूतिर पुगेको छ फुटबलतिर पनि पुगेको छ खन्नलाई अब यसो काम जहाँ पाएँ त्यहाँसम्म सर गरिन्छ ए काम जता भयो त्यतै योभन्दा अगाडि पनि हजुरले बोरिङ खन्दा कतै ग्यास निस्केको थियो सर अब यस्तो त्यति आएको थिएन अब सानोतिनो आएको थियो त्यहाँ ग्यास आएर बोरिङ खन्न नमिल्ने भएर छोडेको थियौँ हामी र यहाँ चाहिँ तपाईँको पहिला खन्दा त्यो थाहा पाएको थिएनौँ हामीले त्यति बेला आएको थिएनौँ हामी पाइप साइप हालेर त्यहाँ सबै फिट गरेर जानलाई भोलिपल्ट आएर मेसिन हाल्ने बेलामा हामीले भुटुङ ग्यास कराएको थाहा पाएँ ग्यास आएको अनि त्यसपछि हामी चाहिँ ग्यास आएको रहेछ सलाई बालेर हेरौँ भनेपछि लाइटर बाल्दा चाहिँ ग्यास आयो बाबो बल्यो ग्यास आएको कसरी थाहा हुन्छ करायो अरे भित्रबाट पानी चाहिँ तलबाट होइन फोका आए जस्तो उम्लिने कि ब्याट आयो अनि अब यस्तो त कहीँ ठाउँमा हुन्छ नि त अनि हामीलाई थाहा हुन्छ अनि त्यही भएर हामी लाइटर बाल्दा बल्यो त्यसमा पनि अब ठिकै छ 1-2 दिनमा आउला भने 1-2 दिन आउला त्यसपछि कट्ला भनेर हामी मेसिन हालेको अब 2-3-4वटा मेसिन चाहिँ जल्यो हाम्रो त्यहाँ चाहिँ हाल्न बित्तिकै चलाउने केही दिन चल्ने त्यसपछि नचल्ने जल दिने होइन अनि एउटा अस्ति कति 28,000को मेसिन ल्याएर फेरि केही दिन पानी पनि आयो त्यसमा चलाइराख्दा पानी आउँथ्यो अब बन्द गरेर 2-3 दिन छोडिदिएपछि त्यसले समाउने के अब सर त्यहाँ चाहिँ 28,000को मेसिन ल्याएर हाल्दा हाम्रो चाहिँ त्यो अस्ति पानी आइरहेको थियो अस्ति फेरि पानी आउन बन्द भयो त्यसपछि त्यो बालुवाले समाएछ ग्यासले च्यापै समाएछ त्यसले आउन दिएको छैन अहिले अनि आगो यस्तै बलिरहेको छ ए भनेको मेसिन पनि तलै छ तपाईँ मेसिन तलै छ निकाल्न सकिन्न अनि यो 200 मिटर भनेको निकै तल भएन र 200 फिट हो सर ए 200 फिट भनेको त पनि निकै तल भयो हैन निकै तल हो सर किन त्यतिसम्म जानुभयो तपाईँहरू सर अब यस्तो हुन्छ नि सर अब पानीको लेयर घट्दै गइरहेछ अब एरियामा अब घरमा बोरिङ भइरहेछ अब सर त्यसमा चाहिँ अब माथि गएपछि अब त्यहाँ आयो त्यहाँ चाहिँ आयो गर्दा सुकिन सक्छ अनि त्यही भएर अब यत्रो गार्मेन्ट बनाएको छ त्यसले टनै पानी चाहिन्छ होला भनेर अलिक तलैसम्म जाउँ केही दिन धेरै बेरसम्म नसुकोस् धेरै दिन चलोस् भनेर तल गएको छ ए तल जाँदाखेरि ग्यास निस्क्यो तल जाँदा चाहिँ ग्यास निस्क्यो यो कतिको डेन्जर हुन्छ त अब तपाईँहरूको नजरमा होइन तपाईँहरू बोरिङ खन्ने मान्छे फेरि तपाईँहरूले त्यहीँ ग्यास निस्केको छ ती नजिकै खन्नुभएको छ भनेको पानी निस्किन्छ त्यहाँ सर अब त्यो तल गएर ग्यास निस्क्यो हो सर होइन अब त्यहाँ तल गएपछि त हाम्रो मेन कुरो हो चाहिँ बालुवामा ग्यास चाहिँ आउँदैन सर माटोबाट ग्यास आउने अनि माटोबाट ग्यास आएपछि हाम्रो चाहिँ बालुवा जहाँसम्म छ त्यही टुङ्ग्याएर छोड्ने हो सर हामी चाहिँ माटोमा जाने होइन त्यो माटोमा गएपछि फेरि त्यसमा नि ग्यास आउँछ त्यही भएर हामी बालुवासम्म मात्र टुङ्ग्याएर त्यहाँ पानी निकाल्नु ए बालुवासम्म मात्रै पुग्दै हुनुहुन्छ सेकेन्ड टाइम यतापट्टि खन्दै हुनुहुन्छ त्यहाँ पनि ग्यास के अरे पानी निस्किसक्यो त्यहाँ चाहिँ पानी भेटिसक्यो भेट्नु हो अहिले चाहिँ अलिक खुसी हुनुभयो होला होइन घाटा लाग्यो तपाईँलाई घाटा लाग्यो नि सर हामीहरू यहाँ काम गर्दा सबै मेसिन गर्दा 1.5 लाखसम्मको पुँजी फस्या छ अब सबैलाई पानी सम्बन्धित धनीले पूर्ति गर्नुहुन्छ कि तपाईँहरूको अब अहिलेसम्म त कि त्यसको भएको छैन अब पूर्ति गर्नुहुन्छ कि हुन्न अहिलेसम्म त केही विचार भएको छैन अब हामी त उहाँको ठेका लिएपछि हामीले पानी निकालेर दिनु पर्यो सर त्यसपछि के कुरा हो यहाँ आगो बाल्दा कतिको डेन्जर हुन्छ यो यतिकै छोडिदिँदा कि के हो यतिकै बालिराख्दा यतिकै बलिरहेको छ तर यसलाई छोडिदिएपछि होइन फेरि यतातिर वरिपरि कतै लाइटर बाल्दा चाहिँ त्यसले समाउँदैन त्यो छेउमै गएर लाइटर बाल्दा मात्र आएको समाउनु त्यसले अनि तपाईँको त्यसलाई चाहिँ भत्काएर यताउता गरेर अब 5-10 फिट खनेर त्यसलाई भत्काएर माटोहरू पुऱ्यो भने बन्ने हुनसक्छ त्यो